प्रत्यक्ष प्रसारण लाइव मंगनबाट जनता भेटघाट कार्यक्रम यहाँ मंगनको अस्ति तपाईँको चार दिन भयो भने एक दिन रहेको थियो र थप आज एक दिन मंगन निवासी विशेष गरी जनसाधारणलाई सम्माननीय मुख्यमन्त्रीले समय दिँदै गरेको यहाँ जनता भेट कार्यक्रम तपाईँले यो मंगन जिल्ला भवनबाट तपाईँले देखिरहनु भएको छ र जतिजना जुरिरहनु भएको छ सबैजनालाई स्वागत छ एसकेएम दर्पणको प्रत्यक्ष प्रसारणमा। एसकेएम दर्पण प्रत्यक्ष प्रसारणमा जतिजनाले अहिले हेरिरहनु भएको छ आफ्नो विभिन्न विभिन्न जग्गाबाट कुना सिक्किमको कुना कुनाबाट तपाईँले यो प्रत्यक्ष प्रसारण हामी एसकेएम दर्पणको टिम जनता भेटघाट कार्यक्रम यहाँ मंगनको अस्तिको रहल एक दिन रहेको थियो र सम्माननीय मुख्यमन्त्रीले वाचा गरेको अनुसार आज यहाँ मंगनमा आज एक दिन यो जनता भेट कार्यक्रम राखेर रा। लाचेन मंगन समष्टिको यहाँ नै जनता भेट कार्यक्रम आज समापन हुनेछ भने सबैजनालाई खबर गराउन चाहन्छौँ र त्यसै प्रकारले सम्माननीय मुख्यमन्त्रीले रहेको रहल जतिवटा समष्टि छ प्राय प्राय सबै समष्टिमा आउने निन्दो गरेको छ तर कहिले हुने हो भनेर त्यो खबर चाहिँ सम्माननीय मुख्यमन्त्रीले आफ्नो बिजी सेड्युलबाट निकालेर उहाँले सही समयमा सबैलाई खबर गर्नेछ है। त्यस कारणले गर्दा जतिजना सिक्किमको हाम्रो जति रहेको रहल निर्वाचन क्षेत्र समष्टिमा जनताहरू जो इच्छुक हुनुहुन्छ है सम्माननीय मुख्यमन्त्रीलाई आफ्नो निवेदन चढाउने गुहार सुनाउने र केही सहयोगहरूको अपेक्षा गरिरहेको भएको छ भने तपाईँहरू कृपया गरी आफ्नो आफ्नो जहाँ समष्टिमा हुनुहुन्छ तपाईँ त्यहीँ बसिदिने किनभने सबै समष्टिमा सम्माननीय मुख्यमन्त्री आउने छ भने र सबैजनालाई सम्माननीय मुख्यमन्त्रीले आफ्नो समय दिनेछ है। त्यसको लागि सबैजना आफ्नो जग्गामा आफ्नो आफ्नो समष्टिमा धैर्य राखेर सबैको पालो आउँछ यो किनभने तपाईँहरूको चुनेको सरकार एसकेएम सरकार जनताको सरकार भनेर यो तपाईँलाई थाहा भएको कुरा हो र अहिले हामीसँग जतिजना जुरिरहनु भएको छ 159 जना तपाईँहरूलाई हामी एसकेएम दर्पण टिमबाट तपाईँले जतिजना हेरिरहनु भएको छ सम्माननीय मुख्यमन्त्रीले आफ्नो दायित्व के हो आफ्नो जिम्मेवारी के हो भनेर उहाँले आफैले निर्वाह गरिरहेको छ भने हामी सिक्किमे जनसाधारण सिक्किमे जनता भएर हामीले सही लाग्ने सम्माननीय मुख्यमन्त्रीले सही काम गर्नु हुँदैछ भने तपाईँलाई पक्का नै लागि नै रहेछ है। त्यस कारणले तपाईँहरूले पनि आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो घरमा तपाईँले आरामले कोही आफ्नो घरमा आरामले मोबाइल चलाउँदै गरेको होला गाडीमा तपाईँले अहिले लाइभ हेर्दै हुँदै होला र नेटवर्कको